खिचली ह्यापी बर्थडे लु जाऊ पापा तिमी ह्यापी बर्थडे लु छिटो खिलाइदे सबैलाई क्रिमी केक रहेछ नि त यता हेर न यता हेर न यता तिमी हेर न हौ ए काक हेर न हौ आमै आइया टोकिदेऊ मेरो हात आइया कस्तो टोकिदेऊ खाली हातै भयो खुवाइदिनु न पहिला हाम्रो पनि केही छैन अलिक ह्यापी बर्थडे जेसिका ह्यापी बर्थडे भक्कु क्रिम मात्रै नखुवाइदिनु ग्यास हुन्छ लु माम खुवाइदेऊ नङले खुसी कस्तो दुख्यो मेछोलाई कस्तो दुख्यो ह्यापी मलाई बर्थडे जेसिका लु अदितिलाई पनि मेरो ठुलो छोरीलाई पनि ह्यापी बर्थडे बहिनी भएकोमा दिदी भएकोमा लु दुईजनाकै उतारी होइन नि असलीमा म त्यो नानी को खाँदैन हौ त्यत्रो खाँदैन त्यत्रो खाँदैन अड्किन्छ बस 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 अदितिलाई खुवाइदिनु छोडिदिनुहोस् छोडिदिनुहोस् अब अदितिलाई ठुलो गरेर खाए अदितिलाई खुवाइदिनु न